वास्तवमा यो ग्रुप पोलिसी अब्जेक्ट भन्यो भने एउटा अब्जेक्ट स्टोर हो जसमा चाहिँ के हुन्छ भन्दा पोलिसीहरुको सेट हुन्छ के सबै पोलिसीहरुको सेट राखेर बनाएको हुन्छ त्यसलाई चाहिँ हामी ग्रुप पोलिसी अब्जेक्ट भन्छौ त्यो ग्रुप पोलिसी अब्जेक्ट चाहिँ हामीले एज अ लोकल अब्जेक्टको रूपमा पनि युज गर्न सक्छौ हो एज अ सेन्ट्रल अब्जेक्टको रूपमा पनि युज गर्न सक्छौ अब हामीले लोकल अब्जेक्टको रूपमा युज गर्ने भन्यो भने चाहिँ इच इन्डिभिजुअल मसिनमा चाहिँ छुट्टा छुट्टै पोलिसी डिप्लोय गरेर राख्ने भयो होइन हामी चाहिँ सबै पोलिसी चाहिँ सेन्ट्रलाइज गर्छौँ भन्यो भने चाहिँ हामी एक्टिभ डाइरेक्टरीबाटै एक्टिभ डाइरेक्टरीसँग लिङ्क्ड भएकै ग्रुप पोलिसी अब्जेक्टबाट के गर्न सक्छौँ त भन्दा सबैलाई एकैचोटि पोलिसी डिप्लोय गर्न सक्छौँ है यो दुई खालको हुन्छ होइन नर्मली अब हामीले सेन्ट्रल स्टोर भन्छ नि सेन्ट्रल स्टोर भनेको चाहिँ एकै ठाउँबाट के गर्ने त मल्टिपल पोलिसिजहरू डिफाइन गर्ने होइन र फरक फरक इन्डिभिजुअल पोलिसीहरू क्रिएट गर्ने ग्रुप पोलिसी अब्जेक्ट पनि सिङ्गल एउटा अब्जेक्टबाट मात्रै गर्नुपर्छ भन्ने जरुरी छैन जस्तो हामीले इन्डिभिजुअल स्टोरको लागि अलग अलग जस्तो हामीले के गर्यौँ अर्गनाइजेसन युनिट बनायौँ अर्गनाइजेसन युनिट भनेको एउटा छुट्टै के हो इन्डिभिजुअल अब्जेक्ट हो कन्टेनर हो जहाँभित्र चाहिँ के हुनसक्छ मल्टिपल अब्जेक्ट्सहरू हुनसक्छ युजर ग्रुप कम्प्युटर डोमेन कन्ट्रोलर पोलिसी हो सबै कुरो त्यहाँभित्र हुनसक्छ नि भनेपछि हामीले इन्डिभिजुअल वेहरू बनाएको छ अर्गनाइजेसन युनिटहरू बनाएको छन् इच इन्डिभिजुअल अर्गनाइजेसन युनिटसँग एउटा एउटा पोलिसी के गर्न सकिन्छ जिपियु बाइन्डिङ गर्न सकिन्छ अथवा एउटै अर्गनाइजेसन युनिटभित्र मल्टिपल जिपियु क्रिएट गरेर पनि बाइन्डिङ गर्न सकिन्छ जस्तो अब एउटा पोलिसी मात्रै एड गर्दाखेरि चाहिँ कन्फ्युज हुन्छ के बनाएको थियो भनेर छुट्याउन सकिँदैन भन्ने लाग्छ भने छुट्टा छुट्टै बनाउँछ छुट्टा छुट्टैमा जस्तो मैले पासवर्डको लागि मात्रै बनाउनु पऱ्यो भने कम्प्लेक्स पासवर्ड पोलिसी भनेर बनाएँ त्यसमा चाहिँ कम्प्लेक्स पासवर्ड मात्रै डिफाइन गर्छु होइन त्यस्तै गरेर सफ्टवेयर डिप्लोइमेन्ट पोलिसी भन्छु त्यसमा चाहिँ सफ्टवेयर डिप्लोइमेन्ट मात्रै कन्फिगर गर्छु होइन त्यस्तै गरेर एकाउन्ट लकआउट पोलिसी भनेर बनाउँछु त्यसमा चाहिँ इन्डिभिजुअल्ली के गर्ने त यतिचोटि लगइन गर्दाखेरि इन्भ्यालिड एटेम्प्ट भयो भने एकाउन्ट लक हुने भनेर बनाउँछु होइन भनेको छुट्टा छुट्टै पोलिसी क्रिएट गरेर त्यसकै मात्रै सेटिङ डिफाइन गरेर पनि गर्न सकिन्छ भने एउटै पोलिसी लगाउने र त्यही पोलिसीभित्र सबै चिज डिफाइन गर्न पनि सकिन्छ है अब हामीले अहिले के हेरौँ त भन्दा लोकल्ली मैले ग्रुप पोलिसी अब्जेक्ट चाहिँ इम्प्लिमेन्ट गर्नु पऱ्यो भने कसरी गर्ने त भन्दा तपाईँ सबभन्दा पहिला रनमा जानु पऱ्यो हो रनमा गएर MMC माइक्रोसफ्ट म्यानेजमेन्ट कन्सोल MMC यहाँबाट टाइप गरे पनि हुन्छ अथवा रनमा गएर यो सर्चमा गएर MMC टाइप गर्नुभयो भने नि यहाँ पनि आउँछ है जहाँबाट खोल्दा नि एउटै चिज खोल्छ माइक्रोसफ्ट म्यानेजमेन्ट कन्सोल MMC है ठिक छ ल अब यो MMC अहिले के छ खाली छ होइन अब मैले यसमा के गर्नु पऱ्यो त भन्दा फाइलमा जाने एड रिमुभ स्न्यापइनमा जाने अब हेर्नुहोस् है यो एड रिमुभ स्न्यापइनमा यहाँनिर त ग्रुप पोलिसी अब्जेक्ट भन्ने छ यहाँ हेर्नु त यसको डिस्क्रिप्सन तपाईँले हेर्नुभयो भने ए माइक्रोसफ्ट कर्पोरेसनले बनाएको होइन के छ ग्रुप पोलिसी अब्जेक्ट यसलाई मैले एड गर्छु कहाँ त लोकल कम्प्युटर पोलिसी हो अरे फिनिस यहाँ एड भयो ओके अब यो कम्प्युटरलाई यो लोकल कम्प्युटरलाई जति पनि पोलिसी लगाउनु छ त्यो म यहाँबाट लगाउन सक्छु ए यहाँभित्र दुईवटा पार्ट छ हेर्नुहोस् एउटा कम्प्युटर कन्फिग्रेसन अर्को युजर कन्फिग्रेसन कम्प्युटर कन्फिग्रेसन भन्यो भने चाहिँ यसले सिस्टमलाई जति पनि पोलिसी लगाउने छ त्यो मात्रै अभाइलेबल गराउँछ भनेको जति पनि सिस्टमसँग सम्बन्धित पोलिसीहरू छ त्यो चाहिँ हामी कम्प्युटर कन्फिग्रेसन अन्तर्गत डिफाइन गर्न सक्छौँ भने युजर र युजरको बिहेभियरलाई कन्ट्रोल गर्नको लागि जति पनि पोलिसी डिफाइन गर्नु छ त्यो चाहिँ हामी युजर कन्फिग्रेसन अन्तर्गतबाट डिफाइन गर्न सक्छौँ है यो दुईवटा ठाउँ छ त्यसलाई खोलेर हेर्नु त के छ त्यसमा युजरलाई पनि खोल्नु हो अब यसमा हेर्ने त हामीले यो ठाउँमा हेर्दाखेरि जस्तो कम्प्युटर कन्फिग्रेसन भनेर आयो कम्प्युटर कन्फिग्रेसनभित्र हेर्नु त सफ्टवेयर सेटिङ
हो विंडोज सेटिंग एडमिनिस्ट्रेटिव टेम्प्लेट हो, यूजर में पनि के छ सफ्टवेयर सेटिंग विंडोज सेटिंग र एडमिनिस्ट्रेटिव टेम्प्लेट हो। यसको विंडोज सेटिंग र यसको विंडोज सेटिंग में के छ फरक छ छ हो। त्यस्तै यसको एडमिनिस्ट्रेटिव टेम्प्लेट र यसको एडमिनिस्ट्रेटिव टेम्प्लेट में के छ देख्दा उस्तै देखिया छ। हामीले यहाँ हेर्यो भने सर्भर भन्ने छ, यहाँ हेर्यो भने डेस्कटप भन्ने छ हो। अप्सन पनि के छ फरक छ हेर्नु त, यहाँ त धेरै अप्सनहरू छन् एक्टिभ डाइरेक्टरी डेस्कटप भनेर, सर्भरमा जानु त हेर्नु त हो। भनेपछि हामीले जति पनि कुराहरू हेर्छौँ त्यो कुराहरू के हुन्छ यो दुईवटा चिजमा अलग हुन्छन्। नाम एउटै देखिए पनि त्यसमा आउने सिस्टम चाहिँ र अभाइलेबल हुने अप्सन फरक पर्छ एउटा। अर्को तपाईँले यो हाम्रो के भयो त भन्दा एक्सटेन्डेड भ्यू भयो हो। हामी यहाँ स्ट्यान्डर्ड भन्ने ट्याब छ, यो ट्याबमा गयो भने स्ट्यान्डर्ड ट्याबमा जान्छ र यसले डिस्क्रिप्सनहरू देखाउन जस्तो तपाईँ एक्सटेन्डेड भ्यूमा जानुभयो भने यहाँ क्लिक गर्नु भने यहाँ के छ यसको डिस्क्रिप्सन देखाइरहेछ के हो यो भने किन लागु हुन्छ अथवा चाहिँ त्यसले के इम्प्याक्ट गर्छ भन्ने कुरा देखाउँछ भने स्ट्यान्डर्ड भ्यूमा जानुभयो भने छैन हो। हो अब तपाईँ कुन भ्यूमा बसेर काम गर्न सजिलो हुन्छ त्यो आफ्नो इच्छाको कुरो भयो। अब हामीले जति पनि कम्प्युटरसँग सम्बन्धित पोलिसी छ त्यो कहाँ डिफाइन गर्नु पऱ्यो कम्प्युटर कन्फिग्रेसनमा भयो भने जति पनि युजरसँग सम्बन्धित कन्फिग्रेसन छ त्यो यहाँ लगाउनु पऱ्यो। जस्तो मलाई के चाहियो त भन्दा युजरले कन्ट्रोल प्यानल एक्सेस गर्न नपाओस् अथवा चाहिँ एड रिमुभ प्रोग्राम एक्सेस गर्न नपाओस् भन्नु पऱ्यो भने तपाईँले के गर्नु पऱ्यो यहाँ गएर युजर कन्फिग्रेसनभित्र जानु पऱ्यो, युजर कन्फिग्रेसनभित्र कन्ट्रोल प्यानलभित्र एड रिमुभ प्रोग्राम छ हो। अब यहाँ गएर हेर्नु त यहाँ ए रिमुभ एड रिमुभ प्रोग्राम्स एड रिमुभ प्रोग्रामै हटाइदिने हो, हाइड गर्ने हो, के गर्ने त यहाँबाट गर्न सकिन्छ। जस्तो मैले हाइड गराउने भने अथवा चाहिँ प्रोग्रामै रिमुभ गर्ने डबल क्लिक गर्नुहोस्। यसलाई डबल क्लिक गरिसकेपछि यहाँ हेर्नु त नट कन्फिगर भनेको अहिलेसम्म कन्फिगर भएको छैन, इनेबल डिजेबल हो। इनेबल गऱ्यो भने के हुन्छ यो पोलिसी लागु हुन्छ, डिजेबल गऱ्यो भने यो पोलिसी नै डिजेबल भएर बस्छ है। अझ पनि यहाँ हेर्नु भने यहाँ हेर्नु त प्रिभेन्ट्स युजर फ्रम युजिङ एड अर रिमुभ प्रोग्राम्स, युजरले एड रिमुभ प्रोग्रामै युज गर्न पाउँदैन अरे हो। दिस सेटिङ रिमुभ्स एड अर रिमुभ प्रोग्राम फ्रम कन्ट्रोल प्यानल एन्ड रिमुभ्स द एड अर रिमुभ प्रोग्राम्स आइटम फ्रम मेनुज भनेको अब एड रिमुभ प्रोग्राम कहाँ कहाँ आउँछ एउटा कन्ट्रोल प्यानलभित्र अर्को स्टार्ट मेनुमा हो। अब स्टार्ट मेनुबाट पनि हटाइदिने, अन्य मेनुबाट पनि हटाउने हो, र कन्ट्रोल प्यानलबाट पनि यसलाई के गरिदिन्छ अरे हटाइदिन्छ अरे हो। एड रिमुभ प्रोग्रामले यो काम गर्न दिन्छ भनेको छ हो। यदि डिजेबल भयो भने इफ यु डिजेबल दिस सेटिङ्स अर डु नट कन्फिगर इट एड अर रिमुभ प्रोग्राम्स इज अभाइलेबल टु अल युजर्स भनेको सबै युजरलाई एड रिमुभ प्रोग्राम चाहिँ अभाइलेबल हुन्छ हो। इनेबल गऱ्यो भने चाहिँ के हुन्छ त अन्त वेन इनेबल्ड दिस सेटिङ टेक्स प्रिसिडेन्स ओभर द अदर सेटिङ्स इन द फोल्डर भनेको अब तपाईँ अन्तबाट एड रिमुभ प्रोग्राममा जान खोज्नुभयो भने यसले दिँदैन हो। यो भयो हामीले यहाँबाट इनेबल गर्ने ओके गरिदिने के भयो त्यो पोलिसी लागु हुन्छ होइन। त्यस्तै अब मलाई के गर्नु पऱ्यो त भन्दा सर्टेन अप्सनहरू चलाउन दिनु भएन। जस्तो युजर नर्मल युजर छ उसले के गर्छ त भन्दा आइपीहरू चेन्ज गरिरहन्छ होइन, नेटवर्क कार्ड इनेबल डिजेबल गरिरहन्छ, मलाई उसलाई नेटवर्क सेटिङमा अलाउ नै गर्नु परेन भने कहाँ जाने त भन्दा कन्ट्रोल प्यानलभित्रको सरी एडमिनिस्ट्रेटिभ टेम्प्लेटभित्रको तपाईँ नेटवर्कमा जानुहोस् हो। यहाँ नेटवर्कभित्र हेर्दा नेटवर्क कनेक्सन अफलाइन फाइल्स र विन्डोज कनेक्ट नाउ भन्ने छ हो। नेटवर्क कनेक्सन्सले के गर्छ त भन्दा हाम्रो नेटवर्क एडाप्टर त्यसको प्रपर्टीसँग सम्बन्धित
अप्सन्स प्रोवाइड गर्छ भने अफलाइन फाइल्सले चाहिँ के गर्छ त भन्दा कुनै कुनै अर्गनाइजेसनहरूमा के गरिन्छ त भन्दा युजरको फोल्डरहरू सेन्ट्रल स्टोरबाट सेयर गरेको हुन्छ उनीहरूले एक्सेस गर्न पाउँछन् र एक्सेस गरेर सिङ्क्रोनाइज भइसकेपछि वान टाइम सिङ्क्रोनाइज भइसकेपछि ऊ अफलाइन बसेर पनि त्यसमा कन्टिन्युसली काम गर्न पाउँछ जब ऊ फेरि अनलाइन त्यही नेटवर्कमा कनेक्ट हुन्छ फेरि सिङ्क हुन्छ भनेको चेन्जेसहरू अपडेट हुन्छ हो यो खालको प्रोसिजर पनि बनाएको हुन्छ जसलाई हामी अफलाइन फाइल्स हुन्छ होइन मेक अभाइलेबल अफलाइन भनेर बनाएको हुन्छ त्यो भनेको अर्थ के त भन्दा यदि युजर अफलाइन छ भने पनि उसले त्यो फोल्डर अथवा ड्राइभमा चाहिँ के गर्न पाउने काम गर्न पाउने भनेर बनाएको हुन्छ हो त्यो खालको अप्सन छ भने त्यसलाई हामी यहाँबाट कनेक्ट गर्न सक्छौँ भने विन्डोज कनेक्ट नाउ भन्ने जुन छ यसले चाहिँ विन्डोजको स्टोर एप स्टोर हो त्यस्तै गरेर हाम्रो प्रोग्राम स्टोर भयो होइन क्लाउड स्टोरेज भयो यिनीहरूमा कनेक्सन गर्ने अप्सन छ त्यो प्रोभाइड गर्छ है अब हामी नेटवर्क कनेक्सन्सभित्र गयौँ भने यहाँ हेर्नु त थुप्रै चिज दिएको छ हो यो मध्ये मैले प्राइभेट ल्यान्ड प्रपर्टी ल्यान्ड कनेक्सन भनेर पनि गर्न सक्छु ए प्राइभेट एक्सेस टु प्रपर्टिज अफ कम्पोनेन्ट अफ रिमोट एक्सेस कनेक्सन हो यो रिमोट एक्सेस कनेक्सनको लागि हो ल्यान्ड कनेक्सनको प्रपर्टिजमा मात्रै भनेको म त्यो निक कार्डमा राइट क्लिक गरेर प्रपर्टिजमा जान्छु नि हो त्यो निक कार्डमा राइट क्लिक गरेर प्रपर्टिजमा जान नदिने हुनालाई ल्यान्ड कनेक्सनको प्रपर्टीमा चाहिँ एक्सेस प्रोहिबिट गर्ने हो त्यस्तै गरेर प्रोहिबिट टिसिपी आइपी एडभान्स कन्फिगुरेसन टिसिपी आइपीको कन्फिगुरेसनमै के गरिदिने प्रोहिबिट गर्ने होइन हामी यहाँबाट पनि गर्न सक्छौँ हो यसले के गर्नु थियो हामीलाई नेटवर्कको कार्ड र कनेक्सनको प्रपर्टी अथवा चाहिँ नेटवर्क कार्डसँग सम्बन्धित एक्सेसहरू युजरलाई गर्न दिने कि नदिने भन्ने कुराहरू कन्ट्रोल यहाँबाट गर्छ होइन सिम्पली के गर्ने डबल क्लिक गर्ने इनेबल गर्ने अप्लाई गर्ने ओके गर्ने होइन अब यो गरिसकेपछि एकचोटि के गर्नु पऱ्यो या त रिस्टार्ट गर्नु पऱ्यो हो या त ग्रुप पोलिसी अपडेट गर्नु पऱ्यो अब ग्रुप पोलिसी अपडेट गर्नु पऱ्यो भने कमान्ड खोल्ने एडमिनिस्ट्रेटिभ हुनु पऱ्यो है जिपी अपडेट स्पेस स्ल्यास फोर्स फोर्सफुल्ली के गर ग्रुप पोलिसी अपडेट गर ए अपडेटिङ पोलिसी भनेर आयो नि नर्मल्ली हामी ग्रुप पोलिसी अथवा चाहिँ सिस्टम कन्फिग्रेसनहरू चेन्ज गर्दाखेरि के गर्छौँ रिबुट गर्छौँ तर सर्भर एडिसनमा त्यस्तै गरेर डेडिकेटेड पिसीहरूमा हामी के गर्दैनौँ त्यसलाई तुरुन्तै रिस्टार्ट गर्दैनौँ त्यो तुरुन्तै रिस्टार्ट नगर्ने खण्डमा चाहिँ हामीले अप्लाई गरेको पोलिसी तत्कालै लागोस् भन्नु पऱ्यो भने हामी ग्रुप पोलिसी अपडेट गर्छौँ है अपडेट गर्नको लागि जिपी अपडेट ग्रुप पोलिसी जिपी भनेको ग्रुप पोलिसी अपडेट गर्ने स्पेस स्ल्यास फोर्स भनेको चाहिँ फोर्सफुल्ली अपडेट गराए भर्खरै भएको कि होइन अब यो गरिसकेपछि हामीले नेटवर्क कनेक्सनको प्रपर्टीमा गएर के गर्न सकिँदैन प्रपर्टिजहरू हेर्न मिल्दैन यो जुन नेटवर्क कार्डको प्रपर्टी हुन्छ नि यो प्रपर्टी हामीलाई हेर्न दिँदैन है उसले प्रपर्टी चाहिँ प्राइभेट गरेको छ भनेर भन्छ है ठिक छ यस्तै गरेर हामीले के गर्न सकिन्छ त अन्य जस्तो सेयर फोल्डर भयो मलाई स्टार्ट मेनु आउँछ त्यो स्टार्ट मेनुमा चाहिँ स्टार्ट मेनु र टास्क बार यो तलको टास्क बार जुन छ तलको टास्क बार र स्टार्ट मेनुमा केही चिजहरू राख्ने नराख्ने गर्नु छ भने यहाँबाट गर्न सकिन्छ जस्तो लक द टास्क बार भन्यो भने चाहिँ यो अलवेज लक हुन्छ हो मेनुलाई पर्सनलाइज गर्ने अप्सन जुन छ त्यसलाई अफ गरिदिने हो त्यस्तै गरी स्टार्ट मेनुमा लगअप भन्ने बटन राख्ने होइन हो यो खालको अप्सनहरू यहाँ थुप्रै छ है हेर्नु त होइन रिमुभ रन बक्स भन्ने पनि छ यहाँ ए रिमुभ रन मेनु फ्रम स्टार्ट मेनु स्टार्ट मेनुमा आउने जुन त्यो रन भनेर आउँछ नि त्यो हटाइदिने होइन यी थुप्रै अप्सनहरू छन् जसले गर्दाखेरि के गर्छ त भन्दा सर्टेन चिजहरूलाई चाहिँ के गरिदिन्छ हाइड गर्ने डिजेबल गर्ने गर्छ यसरी पनि हामी के गर्न सक्छौँ
लोकल कम्प्युटरमा चाहिँ सर्टेन पोलिसिजहरू अप्लाई गर्न सक्छौँ होइन।